नमस्कार साथीहरु, टेक्निकल सन्दीप च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, यदि हजुरहरु चाहिँ किलर बजेट स्मार्टफोनको वेटिङमा हुनुहुन्छ भने Xiaomi ले चाहिँ आफ्नो दुईवटा किलर स्मार्टफोन Redmi 10 र Redmi 10 Prime लाई चाहिँ लन्च गर्ने तयारी गरेको छ। केही दिन अगाडि चाहिँ हामीले Redmi 10 को बारेमा चाहिँ कुरा गरेका थियौं र छिटै नै हामीले नेपाली बजारमा पनि देख्न मिल्दैछ र त्यसपछि चाहिँ हामीले Redmi 10 Prime लाई पनि देख्न मिल्दैछ। इन्डियन बजारमा चाहिँ केही दिनमै लन्च हुने तयारी चाहिँ गरेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फीचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा देख्न मिल्नेछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Xiaomi को Redmi 10 Prime को बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोन चाहिँ ग्लोबल मार्केटमा लन्च भएको Redmi 10 कै रिब्रान्डेड भर्जन हुनेवाला छ। इन्डियन मार्केटमा चाहिँ हामीले Redmi 10 Prime नामले देख्न मिल्नेछ भने ग्लोबल मार्केटमा चाहिँ अलरेडी लन्च भइसकेको छ Redmi 10 नामले। सो आजको भिडियोमा चाहिँ सबैभन्दा पहिला चाहिँ म Redmi 10 Prime को डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.5 इन्चको फुल एचडी प्लस आइपीएस एलसीडी डिस्प्ले 90 हर्ट्ज को रिफ्रेश रेटका साथ देख्न मिल्छ भने पछाडिपट्टिको डिजाइन चाहिँ प्लास्टिकको देख्न मिल्छ। अगाडिपट्टि चाहिँ कोर्निङ गोरिल्ला ग्लास 3 को चाहिँ प्रोटेक्सन गरिएको छ र यसमा चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ फिचर पनि रहेको छ जो एडाप्टिभ टेक्नोलोजी चाहिँ यसमा युज गरिएको छ, जसको कारणले चाहिँ हामीले यदि भिडियोहरु हेरिरहेका छौं, सोशल मिडिया एप्सहरु युज गरिरहेका छौं भने त्यति बेला चाहिँ अटोमेटिक 60 हर्ट्ज को रिफ्रेश रेटमा चाहिँ स्विच हुन्छ। यदि हामी गेमिङ गर्दै छौं, गेमहरु खेल्दै छौं भने अटोमेटिक 90 हर्ट्ज को रिफ्रेश रेटमा चाहिँ स्विच हुन्छ, जो एकदमै कमालको टेक्नोलोजी पनि रहेको छ, कमालको फिचर पनि रहेको छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने एकदमै कमालको मान्न सकिन्छ। जुन प्राइसमा हामीले देख्न मिल्दैछ त्यो प्राइस सेगमेन्टमा यो खालको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी पाउनु भनेको नै एकदमै ठूलो कुरा हुन जान्छ। र यसको सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ, MIUI 12.5 का साथ एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ, तर पनि हल्का फुल्का एडअप ब्लुटर चाहिँ देख्न मिल्छ, बगहरु पनि हल्का फुल्का चाहिँ देख्न मिल्छ। तर Xiaomi ले भनि पनि सकेको छ यसलाई सफ्टवेयरको माध्यमबाट चाहिँ हामीले फिक्स गर्ने छौं भनेर, जो आगामी दिनहरुमा यो प्रब्लम पनि सल्भ हुने नै छ। र यसको प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्रोसेसर पनि एकदमै लेटेस्ट र एकदमै पावरफुल पनि रहेको छ, जो MediaTekको Helio G88 वाला चाहिँ हामीले चिपसेट प्रोसेसर देख्न मिल्छ। यसको अन्तुतो स्कोरको बारेमा कुरा गर्ने हो भने 2,30,000 को आसपास देख्न मिल्छ। Mali G52 MC2 को चाहिँ GPU देख्न मिल्छ। पावर एफिसिएन्सी पनि हामीले राम्रै देख्न मिल्नेछ। LPDDR4X RAM र eMMC 5.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्नेछ। रिड एन्ड राइटको एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ। यसमा चाहिँ अलिकति डिसअपोइन्ट गराउने खालको कुरा चाहिँ हामीले UFX वाला स्टोरेज टाइप चाहिँ देख्न मिल्दैन, किनभने त्यो वाला यसमा सपोर्ट नै गर्दैन, कुनै अप्सन पनि थिएन। ओभरअल यो प्रोसेसरको बारेमा कुरा गर्ने हो र यसको गेमिङ परफर्मेन्सको बारेमा कुरा गर्ने हो भने जुन प्राइसमा हामीले देख्न मिल्दैछ त्यो प्राइस सेगमेन्टमा चाहिँ एकदमै आगो बाल्ने वाला छ, एकदमै पावरफुल गेमिङ परफर्मेन्स चाहिँ हामीले यसमा देख्न मिल्नेछ। भने यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले पछाडिपट्टि 4 वटा क्यामेरा देख्न मिल्छ, जो मेन क्यामेरा चाहिँ 50 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड र फोर्थ क्यामेरा भने 2 मेगापिक्सलको एउटा माइक्रो सेन्सर र एउटा डेप्थ सेन्सर देख्न मिल्छ भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 8 मेगापिक्सलको देख्न मिल्छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने पनि एकदमै बबाल मान्न सकिन्छ, तर यसको अगाडिपट्टिको सेल्फी क्यामेरालाई चाहिँ अलिकति अपग्रेड गरेर लन्च गर्न चाहिँ सक्थ्यो। कमसेकम 16 मेगापिक्सल या त 13 मेगापिक्सल सम्म दिएर लन्च गरेको भए पनि अझै एकदमै बबाल चाहिँ हुन्थ्यो। तर पनि ओभरअलमा कुरा गर्ने हो भने चाहिँ दामी नै मान्न सकिन्छ। र अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने त्यही हामीले साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ, फेस अनलक सेन्सर देख्न मिल्नेछ, 3.5 mm को हेडफोन ज्याक देख्न मिल्नेछ। सबैभन्दा राम्रो कुरा चाहिँ हामीले यसमा ड्युअल स्टेरियो स्पिकर पनि देख्न मिल्छ, एकदमै कमालको अडियो क्वालिटी पनि देख्न मिल्नेछ। अरु सानातिना फिचर सेन्सरहरु सबै देख्न मिल्छ, जस्तै प्रोक्सिमिटी भयो, गाइरोस्कोप भयो, AI ब्युटी मोड देखि नाइट मोड भयो, पोर्ट्रेट मोड, अरु सानातिना सेन्सरहरु फिचरहरु सबै जो Xiaomi कम्पनीको एउटा बजेट सेगमेन्टका स्मार्टफोनहरुमा पाइने सम्पूर्ण फिचरहरु पाइन्छ। भने यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिल्छ, 18 वाट को चार्जर USB टाइप C पोर्ट देख्न मिल्छ, ब्याट्री ब्याकअप पनि एकदमै कमालकै देख्न मिल्नेछ। भने यसको भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ मलेसियामा चाहिँ 2 वटा भेरिएन्टमा मात्र लन्च भएको थियो, तर हाम्रो नेपाली बजारमा भयो या त इन्डियन मार्केटमा चाहिँ हामीले 3 वटा भेरिएन्टका साथ देख्न मिल्नेछ। Redmi 10 पनि हामीले नेपाली बजारमा 3 वटा भेरिएन्टमा देख्न मिल्नेछ। त्यसको बेस भेरिएन्ट चाहिँ हामीले 17-18 हजार को चाहिँ एक्सपेक्ट गरिएको छ। अब त्यही स्मार्टफोन चाहिँ हामीले इन्डियन बजारमा Redmi 10 Prime नामले चाहिँ देख्न मिल्नेछ। Redmi 10 चाहिँ हामीले ग्लोबल भर्जन
भर्जन देख्न मिल्नेछ भने Redmi 10 Prime चाहिँ इन्डियन भर्जन चाहिँ हामीले देख्न मिल्नेछ। प्राइसिङहरुको बारेमा कुरा गर्ने हो भने सेम टु सेम हामीले Redmi 10 र Redmi 10 Prime को प्राइस सेम टु सेम नै हुनेवाला छ। अलिकति कन्फ्युजन गर्नको लागि चाहिँ Xiaomi नेपालले यसलाई लन्च गर्न चाहिँ सक्छ। सेम टु सेम फिचर नाम मात्रै फरक गरेर लन्च गर्यो भने चाहिँ अलिकति नै राम्रो चाहिँ मान्न सकिन्न। केही समय अगाडि Xiaomi ले Redmi 9 सिरिजमा पनि गरेको थियो। Redmi 9T र Redmi 9 Power एउटै स्मार्टफोनलाई चाहिँ अलग-अलग नामले नेपाली बजारमा लन्च गरेको थियो। त्यसकारणले यो स्मार्टफोन पनि लन्च हुने सम्भावना चाहिँ एकदमै बढी नै रहेको छ। मेरो हिसाबमा चाहिँ लन्च नगर्दा पनि हुन्छ, किनभने सेम स्मार्टफोन अलग-अलग नामले लन्च गर्न कुनै फाइदा हुन्छ जस्तो लाग्दैन। जन कन्ज्युमरहरुलाई एकदमै कन्फ्युजन धेरै क्रिएट हुन्छ। हामीले किन्दाखेरि चाहिँ अलिकति कन्फ्युज पनि बढी नै हुन्छ। एउटै स्मार्टफोन छ, प्राइस अलग-अलग भइदिन सक्छ। अफलाइन मार्केटमा जानुहुन्छ भने एउटै स्मार्टफोनको प्राइस अलग-अलग हुन्छ, त्यसैले कन्फ्युज चाहिँ एकदम बढी हुन्छ। यसको बेस भेरिएन्ट पनि हामीले नेपाली बजारमा त्यही 17-18 देखि 20,000 को बीचमा चाहिँ देख्न मिल्नेछ। अब कुन भेरिएन्ट वाला लन्च हुन्छ त्यसको पनि अहिले कन्फर्म चाहिँ भएको छैन र नेपाली बजारमा नेपाल लन्च डेटको बारेमा पनि कुनै कन्फर्म चाहिँ भएको छैन। जुन दिन नेपाल लन्च डेटको बारेमा केही अपडेटहरु आउनेछ त्यो दिन पनि हजुरहरुलाई त्यसको बारेमा जानकारी चाहिँ गराउने छु। सो गाइस यही थियो Xiaomi को Redmi 10 Prime को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने फोन त एकदमै बवाल नै रहेको छ, तर कुरा आयो अब एउटै फोनलाई अलग-अलग नामले चाहिँ किन लन्च गर्ने भन्ने कुरा मात्र यहाँनिर रहेको छ। अब लन्च गर्दिहाल्यो भने पनि अब फोन त एकदमै राम्रो रहेको छ। अब कुन प्राइसमा लन्च गर्छ त्यसमा मात्रै भर पर्छ। अब एउटै प्राइसमा लन्च गर्यो भने त त्यति फरक नपर्ला, एउटै नाम मात्रै फरक हो, फिचर स्पेसिफिकेसन त सेम टु सेम नै देख्न मिल्छ जो Redmi 10 र Redmi 10 Prime मा। अब हेरौँ लन्च गर्छ कि गर्दैन, त्यो चाहिँ अब लन्च पछिमा त थाहा हुने कुराहरु हो। सो हजुरहरु भने यो स्मार्टफोनलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र यो स्मार्टफोन चाहिँ नेपाली बजारमा लन्च हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन, र केही चेन्जेस भएर लन्च गर्नुपर्छ कि सेम टु सेम त्यही फोन अलग नामले लन्च गरे पनि हुन्छ जस्तो हजुरहरुलाई लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।